प्रिय दर्शकबिन नमस्कार। गफसफ टिभीको साहित्य श्रृङ्खला कार्यक्रममा म डिके वाइबा तपाईँहरूलाई हार्दिक स्वागत जनाउँदछु। अहिलेघरि हामी वैश्विक महामारीको रूपमा फैलिएको कोभिड-19 अर्थात् कोरोना भाइरसको चपेटबाट बाँच्नका निम्ति लकडाउनको अवधिमा घरभित्र बसेका छौँ। घरभित्र बसेका मानिसहरूलाई मानसिक तनावबाट मुक्त गर्नका निम्ति गफसफ टिभीले साहित्य श्रृङ्खला कार्यक्रम सुरु गरेको हो। हामी गफसफ टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण कविहरूलाई आह्वान गर्छौँ, तपाईँ पनि कविता लेख्नुहुन्छ भने, कविता वाचन गर्नुहुन्छ भने कविता लेख्नुहोस् अनि हामीलाई पठाउनुहोस्। हामी गफसफ टिभीको साहित्य श्रृङ्खला कार्यक्रम मार्फत प्रसारण गर्नेछौँ। सदाझै आज पनि म तपाईँहरू समक्ष 4 जना कविहरूलाई लिएर प्रस्तुत भइरहेको छु। आजको प्रकरणमा मसँग विशेष एकजना कवि हुनुहुन्छ जसलाई तपाईँहरूले राजनैतिक भाषण दिइरहेको देख्नुभएको हो, सुन्नुभएको हो। हजुर दर्शकवृन्द, म डाक्टर हर्कबहादुर छेत्रीको कुरा गरिरहेको छु, जसको भाषणहरू तपाईँहरूले सुन्नुभएको हो, हेर्नुभएको हो। तर आज राजनैतिक नेताका रूपमा होइन, डाक्टर हर्कबहादुर छेत्रीलाई कविको रूपमा यो प्रकरणमा प्रस्तुत गरिरहेको छु। मसँग अर्का कवि, युवा कवि हुनुहुन्छ मङ्पुबाट वीरेन गोले। वीरेन गोलेका कविता पनि आजको प्रकरणमा हामी सुन्नेछौँ भने कालेबुङबाट सिन्जी समलबुङबाट हुनुहुन्छ मसँग युवा कवि निर्मल तामाङ। निर्मल तामाङको कविता पनि हामी आजको प्रकरणमा सुन्नेछौँ। अनि मसँग डुवर्सबाट कवि बिलोक शर्मा हुनुहुन्छ। बिलोक शर्माका कविता पनि आजको प्रकरणमा हामी सुन्नेछौँ। अर्थात् आजको प्रकरणमा मसँग रहेका 4 जना कविहरूको कविता सुन्नेछौँ। वैश्विक महामारीको चपेटमा मान्छेलाई मानसिक राहत दिनका निम्ति गफसफ टिभीले सुरु गरेको साहित्य श्रृङ्खलामा आजको प्रकरणमा रहेका यी 4 जना कविहरूका कविता स्वीकार्नुहोस् दर्शकवृन्द। गफसफको आयोजनामा जुन एउटा अनलाइन कविता वाचनको कार्यक्रम डिके वाइबा भाइले सुरु गर्नुभएको उहाँलाई म साधुवाद दिन्छु। अनि मलाई पनि अनुरोध गर्नुभएको थियो, तपाईँले पनि घरै बसेर कविता सुन्न चाहनेहरूको निम्ति, लेख्न चाहनेहरूको निम्ति पनि यो एउटा प्रयास जुन हामीले गरेको छौँ यसमा सहयोगिता गरिदिनुहोस् भन्ने उनको अनुरोधलाई टार्न नसक्दा म तपाईँहरू समक्ष 2वटा मेरा धेरै पुराना कविताहरू यहाँ वाचन गर्न लागिरहेको छु। अनि भविष्यमा मेरा केही नयाँ कविताहरू पनि छन् जो अहिले खोल पसिसकेको छैनन्, अलिक काँचै छन् भनौँ, र भविष्यमा ती ताजा कविताहरू पनि यो कार्यक्रम जारी रहे म अवश्य लिएर तपाईँहरू समक्ष आउनेछु। र मेरो पहिलो कविता छ मेटामर्फोसिस। पोहोर परार झैँ यसपालि हिउँदमा गौँथली आएन। सधैँ झैँ बलेसीको भाटामा मायाको गुण लाएन। वास्तवमा यो नौलो सम्बन्धमा मेरो परिवर्तित स्थितिको हात छ। कीर्ति कटेज पुरानो झोपडीमा नयाँ नेम प्लेट झुन्डिएको छ। लेडिज स्लिपर र एस्प्यारागसले बैठक भरिभराउँछ। एक बिहान झ्यालबाट हेरी पठाउँछु धेरै तल जहाँ आकाश शिरिषको बोटदेखि ओर्लिएको छ। अद्भुत छन्दमा उडिरहेको देख्छु गौँथलीको एउटा झुण्ड। अनि लाग्छ कहीँ कसैको अचानक मृत्यु भएको छ। यो पहिलो कविता। अनि दोस्रो कविता छ मेरो पुराना गीतहरू। पुराना गीतहरू गाइहेर जब रगत निराशा भएर मुटुमा जोडसित ठोक्किन्छ। बेगसित बजारिएको बतासलाई सम्झ। ढुङ्गामा छाप खोजिएर सक्छौ भने उठाऊ। सरपष्ट भएर खसेको हावालाई एउटा धुन उठ्छ छटपटाइरहेको धुन। कि त छाललाई सम्झ, पन्ना पन्ना च्यातिएर छुट्टिएर समुद्रबाट आएको त्यसपछि हराएको। कि त धुप्पीका बोटहरू हुँदै तिमीलाई छुन आइपुग्ने जङ्गलको सुगन्धलाई सम्झ। विचलित पार्ने त्यही पुरानो गीत हुन्छ। निन्द्रा पछि पछि दगुरेर जब मध्यरातमा तिमी
जुनको नरम स्पर्शसँगै बिउजन्छौ। मुटुभित्र अरू नै केही हल्लिरहेको हुन्छ, तिमीभित्र अरू नै कोही बोलिरहेको हुन्छ। अनि जब पुराना गीतहरू ओठसम्म आइपुग्छन्, तिमी थाहै पाउँदैनौ मुटु कहिले कहिले भित्रै खसेर रगतपक्ष भइसकेको हुन्छ। धन्यवाद। यी थिए मेरा 2 पुराना कविताहरू र भविष्यमा साहित्य साधकहरूको निम्ति या मनोरञ्जनको निम्ति या घरमै बसेर एक प्रकारको फ्रस्ट्रेसनको खालको परिवेशदेखि जोगिनको निम्ति यो कविता लेख्ने पढ्ने काम श्रोताहरूको निम्ति मात्र नभएर स्वयं कविहरूको निम्ति पनि हो, किनभने उनीहरूलाई पनि श्रोता चाहिन्छ। र अझ यसरी कविहरूलाई घरमै बसेर श्रोतासम्म पुर्याउने आयोजना मिलाइदिनु भएकोमा भाइ डिके वाइबालाई धन्यवाद र हजुरहरू सबैलाई धन्यवाद। गफसप टिभीले चलाइरहेको साहित्य श्रृङ्खलामा म वीरेन गोले यहाँहरू समक्ष एउटा कविता लिएर आएको छु। र यो कविता अलिकति पुरानै कविता हो र यो कविता पठन गर्नुभन्दा अगाडि म यो कविताको बारेमा एउटा छोटो भूमिका भनेर यो कविता म पठन गर्नेछु। र उहिले एउटा लेख पढेको थिएँ आदरणीय साहित्यकार आइबी राईज्यूको व्यक्ति एक चित्तका। र त्यति बेलाका दार्जिलिङमा धनवीर मुखियाले अन्धसुर अरू हार्मोनीको रिड थिचेर 2-3 नाटकको सङ्गीत चलाइदिएको कुरा मलाई गजब लागेको थियो। र धनवीर मुखियाको थुप्रै किस्साहरूमध्ये यो किस्सा मलाई अत्यन्तै राम्रो लागेको र आजसम्म पनि मलाई त्यस किस्साले छोइरहन्छ। र धनवीरको उक्त किस्सालाई आधार बनाएर यहाँहरू समक्ष म एउटा कविता पठन गर्न लागिरहेको छु। र कविताको शीर्षक छ धनवीरको हार्मोनी र दार्जिलिङ। धनवीरलाई कि चाहिँ सारेगमसँग डर लाग्छ, कि चाहिँ सारेगम धनवीरसँग डराउँछ। धनवीरलाई कि चाहिँ सारेगमसँग डर लाग्छ, कि चाहिँ सारेगम धनवीरसँग डराउँछ। अन्धासुर रिड थिचेर सनकी धनवीरले फेरि हार्मोनी बजायो र एउटा नाटकको अन्त गर्यो। सनकी धनवीरले फेरि हार्मोनी बजायो र एउटा नाटकको अन्त गर्यो। बेसुर हुनु भनेको मूलधारादेखि जिप्टिनु रहेछ। बेसुर हुनु भनेको मूलधारादेखि जिप्टिनु रहेछ। किनारामा छटपटिनु रहेछ र नै धनवीरले हार्मोनी पक्रेर जब तानसेनको आलापको कुरा गर्छ, बिथोवनको सङ्गीतको कुरा गर्छ, दार्जिलिङलाई एकदम डर लाग्छ। लेबोङ ग्राउन्ड अथवा मेला ग्राउन्डमा फुटबल जितेर केटाहरूले जब साई सुई पारेर पटेका पड्काउँछ, यति बेला दार्जिलिङ मूर्छा पर्छ। किनभने पटेका र साई सुईको बिचमा नै दार्जिलिङलाई ठुलो विश्वासघात भएको छ। घाम जुन पनि मूलधारामा मात्रै न्यानो र शीतल रहेछ, किनारामा त त्यही घाम र जुन पनि आगो र चिसो शीतलहर बन्दो रहेछ। यो आगो, यो चिसो शीतलहर र धनवीरको बेसुर हार्मोनी मित्र यति बेला तपाईँलाई कस्तो अनुभव भइरहेछ? धन्यवाद। नमस्ते। गफसप टिभीको साहित्य श्रृङ्खला अन्तर्गत हजुरहरू समक्ष म एउटा कविता
वाचन गर्न लागिरहेछु। कविताको शीर्षक छ त्यसपछि आजसम्म। आफै केही सोच्न सक्दैन भन्ने कुरा थाहा पाएरै उनीहरूले आफूहरूसम्म बोलाए मानिसहरूलाई र सुनाए आफूहरूले सोचेको कुरा। आफै कतै हिँड्न सक्दैन भन्ने कुरा थाहा पाएरै उनीहरूले हिँडाए मानिसहरूलाई आफूहरूको पछि पछि। आफै अलिकति बोल्न सक्दैन भन्ने कुरा थाहा पाएरै उनीहरूले कराउन भने मानिसहरूलाई आफूहरूको समर्थनको नारा। आफै लिन सक्दैन निर्णय भन्ने कुरा थाहा पाएरै उनीहरूले देखाए मानिसहरूलाई आफूहरूको चुनाव चिन्ह र लगाउन भने त्यसैमा भोट। त्यसपछि नै हो मानिसहरूले उनीहरूबारे सबै कुरा थाहा भएर पनि नसकेको आफै केही सोच्न, आफै कतै हिँड्न, आफै अलिकति बोल्न र आफै निर्णय लिन आजसम्म। धन्यवाद। गफसफ.com हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा म बिलोक शर्माको तर्फबाट हार्दिक अभिवादन तथा प्रणाम। मेरो कविताको शीर्षक छ दिउँसोको जुनकिरी। दिउँसोको जुनकिरी। कविता यस प्रकार छ। दिनहुँ फुटपाथभरि वाचन भइरहने हिज आजका कविता। दिनहुँ फुटपाथभरि वाचन भइरहने हिज आजका कविता रौँ ठाडो पार्ने गरी सडकलाई झकझकाइरहन्छ। शब्दका ज्ञापनहरू थप्पडीको आयु बाँच्दै दैलो दैलो पुग्छन्। शब्दका ज्ञापनहरू थप्पडीको आयु बाँच्दै दैलो दैलो पुग्छन्। अनि आँखाले कहिले नदेखेका चित्रहरू चियाका प्यालाहरूसित बाफिँदै चित्रिन्छन् विचारका क्यानभसभरि। भ्रम टेकेको मनको मन्दिर यात्रा मदिरा पसलको भित्तामा टाँसिएको तरुणीको विज्ञापनले बोलाइदिँदा स्वतः निर्वासित बन्छ। भ्रम टेकेको मनको मन्दिर यात्रा मदिरा पसलको भित्तामा टाँसिएको तरुणीको विज्ञापनले बोलाइदिँदा स्वतः निर्वासित बन्छ। अनि कालो पर्दाले ढाकिन्छ मनभित्रको भगवानको घर। समयको रित्तो सिउँदोलाई गिद्धे नजर लगाएर, समयको रित्तो सिउँदोलाई गिद्धे नजर लगाएर सोझै फूल छरेको ओछ्यान पुर्याउने सडक छाप सोचहरू वरिपरि घर बनाएर सधैँ मर्निङ वाक गरिरहन्छन् आँगन अघिल्तिर। दाबीहरू यस्ता छन्। माइकबाट बाहिरिएको हामी न्यायका पर्यायवाची बनिनै पर्छ, मान्नै पर्छ, मान्नै पर्छ। अटो रिक्साहरूका भोका टायरहरू खाल्डाहरूका परवाह नगरी हुरमुरिन्छन् रङ्गमञ्चभरि। अटो रिक्साहरूका भोका टायरहरू खाल्डाहरूका परवाह नगरी हुरमुरिन्छन् रङ्गमञ्चभरि। पहिचान पत्रमा कालो धब्बा लाग्न सक्ने समाचार सहरभरि बाडिएको पर्चामा पढेको उसले। पहिचान पत्रमा कालो धब्बा लाग्न सक्ने समाचार सहरभरि बाडिएको पर्चामा पढेको उसले। राजपुरोहितहरू हातका रेखाहरूलाई जबरजस्ती तानेर फलाक्छन् समयका एक्जिट पोल। राजपुरोहितहरू हातका रेखाहरूलाई जबरजस्ती तानेर फलाक्छन् समयका एक्जिट पोल। सेतो टोपी लगाएको शुभ बिहानी भन्ने घामको न्यानो स्पर्श। सेतो टोपी लगाएको शुभ बिहानी भन्ने घामको न्यानो स्पर्श अस्ताउने क्षणमा आफ्नो छायालाई समेत परपर गर्छ। अनि रातको निद्रालाई मनभित्रको सहीन भागमा पुर्याउँछ। अनि रातको निद्रालाई मनभित्रको सहीन भागमा पुर्याउँछ। धन्यवाद। गफसफ टिभीले सुरु गरेको साहित्य श्रृङ्खलाको आजको प्रकरणमा हामीले 4 जना कविहरूका कविता सुन्यौँ। आगामी दिनहरूमा पनि हामी अन्य कविहरूका कविता सुन्नेछौँ।
हामी घरभित्र बसेका मानिसहरूलाई मानसिक राहत दिनका निम्ति कविहरूका कविताहरू सुनाइरहेका छौँ। गफसफ टिभी हेरेर बस्नुभएका सम्पूर्ण कविहरूलाई पनि हामी खुल्ला रूपले आह्वान गर्छौँ, तपाईहरू पनि गफसफ टिभीको माध्यमबाट मानिसहरूलाई, घरभित्रै बसेका मान्छेहरूलाई कविता सुनाउन चाहनुहुन्छ भने कविता रेकर्ड गर्नुहोस् अनि हामीलाई व्हाट्सएप मार्फत पठाउनुहोस्। हामी तपाईहरूका कविता गफसफ टिभी मार्फत प्रसारण गर्नेछौँ। अनि गफसफ टिभीको सम्पूर्ण प्रकरणहरू हेर्नका निम्ति सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेलाई म डिके वाइबालाई यो कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।